प्राधिकरण सञ्चालक मिश्र अग्रवाल र रामिछानेले मन्त्रालयले काटेको स्पष्टीकरण पत्र बुझ्न अस्वीकार गर्दै आएका थिए प्राधिकरण सञ्चालक समितिका सदस्य रहेका तिनैजनाले पदीय मर्यादा विपरीत तथा प्राधिकरण ऐन दुई हजार एकचालिसको दफा पन्ध्र विपरीत काम गरेको पाइएकाले स्पष्टीकरण मागिएको हो गत शुक्रबार पठाइएको पत्र बुझ्न अस्वीकार गरेकाले उनीहरूलाई सार्वजनिक सूचना मार्फत नै सात दिनभित्र पत्र बुझ्न र बुझ्ने काम नभए कानुन अनुसार कारवाही हुने मन्त्रालयको सूचनामा उल्लेख छ ऊर्जा मन्त्रालयको स्पष्टीकरण पत्रमा अनधिकृत रूपमा सञ्चालक समितिको बैठक बस्ने तथा बैठकको निर्णय कार्यान्वयन गर्न दबाब दिने त्यस्ता बैठकको निर्णय एवं सूचना सार्वजनिक रूपमा प्रचार गर्ने जस्ता कार्य गरी प्राधिकरणको हित विपरीत काम गरेको पाइएकाले सार्वजनिक सूचना मार्फत स्पष्टीकरण पत्र सार्वजनिक गरिएको सूचनामा स्पष्ट पारिएको छ मन्त्री मन्त्रीस्तरीय निर्णयअनुसार स्पष्टीकरण पेश गर्ने सम्बन्धी पत्र घर तथा कार्यालयमा बुझाउन जाँदा उपलब्ध नभएको र घर परिवारले समेत बुझ्न अस्वीकार गरेको हुँदा सूचना मार्फत जानकारी गराइएको हो सूचना प्रकाशित भएको मितिले सात दिनभित्र स्पष्टीकरण पत्र नबुझेको खण्डमा अनुसार कारवाही हुने मन्त्रालयले जनाएको छ प्राधिकरणले अगाडि बढाएको विद्युत कटौती नगर्ने अभियानलाई समेत सञ्चालक त्रयले अवरोध खडा गर्दै आएको मन्त्रालयले जनाएको छ